दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवाद विशेष संवाद परेको छ। आज हिन्दू धर्मावलम्बीहरूको नेपालीहरूको ठूलो पर्व शिवरात्रि परेको छ। शिवरात्रिले सबै नेपालीको कल्याण गरोस्, उत्तर प्रगतिको कामना पनि हामी यो महान पर्वले आम जनमानसमा ल्याओस्, हाम्रो शुभकामना छ। साँच्चै जुन खालको संवाद हुने गरेको छ, नेपालको देश पशुपतिनाथको कल्याणले चल्ने गरेको छ भन्ने एक खालको संवाद पनि चल्छ। साँच्चै पशुपतिनाथले आजकै दिनदेखि समग्र देशको राजनीतिलाई स्थिरता कायम गर्ने एक खालको इनर्जी पशुपतिनाथको कृपा होस्, हाम्रो शुभकामना छ। सम्पूर्ण नेपालीहरूमा अपिल पनि गर्दछौँ। अब आजको संवादमा हामी राप्रपाका महामन्त्री शरद राज पाठकसँग संवाद गर्नेछौँ, किनकि राप्रपाको एजेन्डा नै हिन्दू राज्य कायम हुनुपर्छ भन्ने एक खालको एजेन्डा बोक्दै आउनु भएको छ र आज विशेष दिन पनि परेको छ। त्यसकारणले गर्दाखेरि पनि हामी राप्रपासँग जोडेका छौँ। हाम्रो संस्कृति, हाम्रो पहिचानको जगेर्ना गर्नुपर्छ भनेर लामो समयदेखि राप्रपाले उकालत गर्दै आएको छ। के हिन्दू राज्यको स्थापना हुन सक्ने आधार खडा भएको या होइन, हामी यो पाठमा संवाद गर्छौँ, बहस पनि गर्नेछौँ र शिवरात्रिको महत्त्व र संस्कृतिको महत्त्वको बारेमा पनि हामी संवाद गर्छौँ। र त्यसरी देशमा जुन खालको अहिले राजनीतिक परिवेश चलिरहेको छ, अहिलेको सत्ता समीकरणमा खटपट सुरु भएको भन्ने एक खालको संवाद चलेको छ र अहिलेको सत्ता समीकरणमा जसरी राप्रपाको सहभागिता छ, एक खालको सहभागिता हुँदै पनि राप्रपा असन्तुष्ट पनि छ भन्ने पनि संवाद चल्न सुरु भएको छ। के यो सत्य हो या होइन, हामी यो पाठमा संवाद गर्छौँ। अब राष्ट्रपतिको निर्वाचनको संवाद पनि सुरु भइसक्यो। राप्रपाले कसलाई सहयोग गर्छ, किनकि एमाले र माओवादी केन्द्र बीचको जुन खालको सहमति र सत्ता समीकरणको जुन खालको सहमति भएको थियो, एमाले राष्ट्रपति पाउने भन्ने एक खालको सहमतिलाई नै राप्रपाले समर्थन गर्छ या राष्ट्रिय सहमतिको लागि राप्रपाले पनि पहल गर्छ। तर यो शासकीय यो प्रणालीलाई राप्रपाले मानेको छैन। यसका बावजुद पनि राप्रपाले राष्ट्रपतिको निर्वाचनमा सहभागिता जनाउँछ कि जनाउँदैन, अर्को पाटोबाट संवादको बाटो रहन्छ। हामी त्यसैगरी जुन खालको अहिले अस्थिरताको सरकार बनेको छ, बाह्य हस्तक्षेप बढिरहेको छ, यो पाटोमा राप्रपा सजग छैन। हामी यो पाटोलाई पनि संवादको पाटो हुनेछौँ। अब नै आजको संवादमा राप्रपाका महामन्त्री शरद राज पाठकलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ। हस्, धेरै धेरै धन्यवाद, नमस्कार। अब यो ठुलो नेपालीहरूको पर्व शिवरात्रि पनि तपाईँलाई गए, तपाईँको पार्टीलाई पनि शुभकामना, सम्पूर्ण नेपालीलाई पनि शुभकामना छ। हस्, मेरो तर्फबाट पनि यो हिन्दूहरूको महान पर्व शिवरात्रिको अवसरमा तपाईँको कार्यक्रम हेरेर बस्नुभएका समस्त महानुभावहरूलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। यो हाम्रो एक खालको विश्वास, आस्थाको केन्द्र पनि शिवरात्रि र आम जनताको जुन खालको विश्वास छ, तपाईँले यसलाई कसरी लिनुभएको छ, व्यक्तिगत रूपमा र पार्टीगत रूपमा पनि? अब व्यक्तिगत रूपमा भन्नुहुन्छ भने म शिवरात्रि पर्वकै कुरा हामी जुन चर्चा गरिरहेछौँ, मलाई असाध्यै श्रद्धा लाग्ने पर्वहरूमध्येकै हो। एकदम बाल्यकाल हुँदादेखि नै हामीले उत्सवका रूपमा मनायौँ, असाध्यै खुसियालीपूर्वक मनाउने गरेका छौँ। अब भगवान् शिवको उत्पत्ति भएको रातको रूपमा यसलाई भनिन्छ। कालरात्रि, मोहरात्रि, सुखरात्रि र शिवरात्रि भनेर भनिन्छ र शिवरात्रि त्यो मध्ये एउटा प्रमुख भइ नै हाल्यो। अब नेपालमा हिन्दूहरूको एउटा कस्तो छ भने आफ्ना संस्कार, पर्व, यस्तो खालको विशेष दिनहरूलाई विशेष उत्साहका पूर्वक अत्यन्त श्रद्धा भक्तिपूर्वक मनाउने जुन चलन रहिआएको छ, त्यो एउटा सुखको पाटो रहिआएको छ। यति मात्रै होइन, अब शिवरात्रिका अवसरमा त हामी कहाँ हिन्दू धर्ममा आस्था राख्ने विश्वभरिका नेपाल आउने आइसकेका छन्, पाशुपत क्षेत्रमा आउने, पशुपतिनाथको दर्शन गर्ने होइन, त्यो दिनलाई विशेष रूपका रूपमा मनाउने गरिन्छ। त्यो मलाई लाग्छ हाम्रो लागि खुसीको कुरा हो। र राष्ट्रिय प्रजातन्त्र पार्टी अब हिन्दू धर्म, संस्कृति, संस्कार होइन, रीतिरिवाजको जगेर्ना, रक्षा, प्रवर्धनका लागि प्रमुख उद्देश्य राखेको एउटा पार्टी भएको हुनाले अवश्य पनि अब यस्ता हाम्रा धार्मिक आस्थाका धरोहरहरू, हाम्रा धार्मिक पर्व, सभ्यता, मान्यताहरूको जगेर्ना, प्रवर्धनमा पार्टी त प्रतिबद्ध छँदैछ। जब राप्रपाले हिन्दू संस्कारको अवलम्बन गर्दै आयो, अझ सनातन धर्म भनौँ, र एक खालको आम जनताको भरम भनौँ या विश्वास पनि राप्रपाप्रति बढेको देखिन्छ। अहिले तपाईँहरूलाई ठुलो पार्टी बनाएर एक खालको चाहिँ विश्वासको मत दिएको छ, यसलाई कसरी लिने त? अब यो विभिन्न कुराहरू छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका एजेन्डाहरूलाई अहिले पछिल्लो समय नागरिकले अलि बढी चासोपूर्वक, अझ बढी ध्यानपूर्वक र पछिल्लो भन्नुहोस् न केही दशक यता नेपालको राजनीतिक कोर्स जुन हिसाबले अगाडि बढ्यो, त्यो के नेपालको हितमा रहेछ त? यसले
जनताले चाहेको सुशासन, डेलिभरी, गभर्नेन्स होइन, सबै यी सारा चिज, विकास समृद्धिको चाहना भन्नलाई विकास र समृद्धि सुशासनको नारा लगाउने हरेक पार्टी भए, तर उहाँहरूबाट राजनीतिक परिवर्तन चाहिँ नि उहाँहरूले खोजेको खालको परिवर्तन अब वैधानिक अवैधानिक रूपमा उहाँहरूले जबरजस्ती गर्नुभयो, मुलुकलाई त्यो कोर्समा हिँडाउनु भयो। तर नागरिकका अपेक्षा सम्बोधन गर्ने सवालमा त उहाँहरूको न प्रतिबद्धता देखियो, न अठोट देखियो, न व्यावहारिक रूपमा उहाँहरू त्यसतर्फ उद्धत देखियो। त्यो हुनाले अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले भनिआएको मूल रूपमा सुशासनको कुरा होइन, अनि त्यसपछि हाम्रो धर्म संस्कृति सम्पदा, हिन्दू धर्म सापेक्ष, सनातन हिन्दू धर्म सापेक्ष राष्ट्रको कुरा छ, हामीले जुन प्रमुख एजेन्डा बनाइआएका छौँ लगायत यावत मुद्दाहरूमा चाहिँ नि राष्ट्रिय प्रजातन्त्र पार्टीले भनिआएको कुरा चाहिँ नि यो मुलुकको सही बाटोमा रहेछ, हामीले अलिकति पुनरावलोकन गर्नुपर्ने भयो भनेर उहाँहरूले यो मुलुकले लिएको कोर्सको करेक्सनको बाटोमा हेरेको भन्ने हाम्रो विश्वास हो। अहिले यसकारणले अहिले हामी धेरै अब अहिले पछिल्लो निर्वाचनबाट प्राप्त मतले अत्यन्त उत्साहित हुनुपर्ने स्थिति कुनै पनि छैन, किनभने राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाइआएको एजेन्डामा विश्वास गर्ने जनमत अत्यन्त ठुलो छ। तपाईँ भन्नुहोस्, अहिले संहिताकै कुरा गर्नुहोस् होइन, संहिताको कुरा गर्दाखेरि संहिता यो देशका लागि आर्थिक रूपले पनि बोजिलो भयो होइन, गाँडो नै हुन सक्ने स्थिति छ यो देशका लागि, र राजनीतिक जुन खालको जटिलतामा नेपाल फस्दै गएको छ त्यसले गर्दाखेरि पनि संघीयता यो देशको हितमा छैन भन्ने विश्वास गर्ने जनमत अत्यन्त ठुलो बढेको छ। त्यसै गरी अब हुँदो खाँदोको होइन एउटा हिन्दू राज्यको पहिचान थियो, विशिष्ट विश्वभरिमै एउटा पहिचान भनेको त देशको गर्वको विषय हो नि, त्यसलाई मास्ने काम गरियो। त्यो पनि केही व्यक्तिहरूको अब विदेशी प्रभाव त छँदै थियो, तर यहाँ हाम्रा केही पात्रहरूले जुन षड्यन्त्रपूर्वक नेपाललाई धर्मनिरपेक्ष विश्वले चाहिँ अपन खोजिरहेको छ, यो सत्य हो। भने हिन्दू धर्म संस्कारको कुराहरू त हेर्नुहोस् न, तपाईँ कहाँ कहाँ देखिन्छ होइन, अब तपाईँको युरोपियन देशहरूमा त्यहाँ हिन्दू यो सभ्यतामा आउन खोजिरहेका छन् हो भनेको, यो त आदिम सभ्यता हो नि, एकदम प्राचीन सभ्यता हो, र यसको अब यसप्रतिको मोह बढ्दो छ। तर हामी नेपालले आफ्नो पहिचान गुमायो, यसको अर्थ हामीले धर्मले राज्य निर्देशित हुनुपर्छ भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीले कहिले पनि भनेको होइन, तर देशको एउटा पहिचान हुन्छ सर्वधर्म समभावयुक्त, सबै धर्मलाई समान व्यवहार गर्ने। तर तपाईँको देशको पहिचान के हो त भन्दा नेपाल एउटा हिन्दू धर्म सापेक्ष राज्य हो भन्ने कुरा लगायत राष्ट्रिय प्रजातन्त्र पार्टीको अब यो गणतन्त्र नै नेपालको मतलब शासन प्रणालीका हिसाबले व्याख्या गर्न सकिन्छ, यो राम्रो त्यो राम्रो, तर हामीले त राष्ट्रको हितको सापेक्षतामा हेर्नु पर्यो नि होइन। अहिले जुन खालको राष्ट्रपति निर्वाचनको तपाईँले अहिले अघि सुरु गर्दाखेरि पनि गर्नुभयो, दलको व्यक्तिलाई राष्ट्रपति बनाउने, राष्ट्रपति भनेको त दलीय साँगुरो घेराबाट माथि उठेको व्यक्ति हुनुपर्ने हो होइन, यही व्यवस्थालाई यही व्यवस्थाका वकालत गर्दा। तर अहिले के छ भने हामी यो गठबन्धन तोड्छौँ, फलानुलाई राष्ट्रपति बनाउँछौँ, यही गठबन्धन राख्छौँ, फलानु राष्ट्रपति बनाउँछौँ। यहाँ व्यक्तिको कुरा छ, राष्ट्रहितको कुरा काहीँ पनि छैन, राष्ट्रले खोजेको कुरा काहीँ पनि स्वार्थको भनेको अब यहाँ त देशी स्वार्थ, हाम्रो देशको दायराभित्रको स्वार्थ मात्रै पनि छैन। मैले अघि पनि भने भूराजनीतिक चासो बढेर गएको छ, देशभित्रका शक्ति सन्तुलनको स्थितिमा अनेक दाउपेचका कुराहरू छन्। यसले गर्दाखेरि यो प्रणालीले हेर्नुहोस् यस्तै खिचातानीमा दुईवटा व्यक्तित्वहरूलाई राष्ट्रपतिका रूपमा देखियो, र जनमानसले हेर्दाखेरि त्यो संस्थाले आर्जन गर्नुपर्ने विश्वास आर्जन गरेको छ, कमजोर भइसक्यो। आज विश्वास आर्जन गर्ने मात्रै होइन, कामै रहेनछ। जोसुकै व्यक्ति आए पनि यहाँ दलको प्रतिनिधि हुने रहेछ र दलभित्रको पनि गुटको प्रतिनिधिको रूपमा काम गर्ने रहेछ। स्वार्थ केन्द्र बन्यो, स्वार्थको केन्द्र बन्यो, र तपाईँले संवैधानिक सेरेमोनियल भूमिकाको राष्ट्रपति भनेर भने तापनि पछिल्लो समय तपाईँको शक्ति केन्द्रका रूपमा राष्ट्रपति यस संस्थालाई जसरी स्थापित गर्ने परिपाटी बसेर गएको छ, त्यसले गर्दाखेरि यो नेपालको स्थायित्वमा ठिक छैन भन्ने सबै दृष्टिकोणबाट अब यी लगायत तपाईँले सुशासनको मुद्दा त राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले सबैभन्दा प्रखर रूपमा नागरिकले विश्वास गरेको मुद्दा हो। यावत चिजहरूले गर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति आकर्षण बढेको हो। तर मैले अघि पनि भने हामी उत्साहित हुनुपर्ने, धेरै हौसिनुपर्ने कुरा छैन, अगाडिको बाटो ठुलो छ। यो पार्टीलाई देशको नेतृत्व गर्ने पार्टी बनाउनु पर्नेछ। हामी पनि भर्खर त्यहाँ एउटा ठुलो समूहसहित जोडिएका छौँ होइन। हामी सबैको योगदानले त्यहाँ 30औं वर्षदेखि निरन्तर सङ्घर्ष गरिरहनुभएका नेताहरू हुनुहुन्छ, कार्यकर्ताहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, शुभेच्छुकहरू हुनुहुन्छ, उहाँ सबैको सामूहिक प्रयत्नले यो पार्टीलाई ठुलो पार्टी बनाउने हो। तपाईँहरूको मेन एजेन्डा नै सनातन धर्म राज्य कायम हुनुपर्छ।
सनातन यो धर्म आज विशेष दिन परेको कारणले मैले फेरि जोडिहालेँ हो। यो संवाद हो। सनातनभित्र बौद्ध पनि पर्छ, हजुर बुद्धिस्टहरू पनि पर्छ। सनातन अहिले राज्य कायम राष्ट्रिय गर्नुपर्छ भने प्रजातन्त्र पार्टीले भनेको चाहिँ हिन्दू धर्म सापेक्ष राष्ट्र बनाउनु पर्यो, सर्वधर्म समभाव युक्त राष्ट्र, जहाँ राष्ट्रको पहिचान चाहिँ नि हिन्दू राष्ट्र हो। त्यो सम्भव तपाईँहरूले देख्नुहुन्छ? अब हेर्नुहोस्, यो सम्भव असम्भव भन्ने कुरा त हेर्दै जाउँ। नागरिकले चाहेको किनभने राष्ट्रिय प्रजातन्त्र पार्टीले यी मुद्दा स्थापित गर्न कुनै ठुलो सशस्त्र सङ्घर्षको बाटो पनि लिइरहेको छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीले गएर सडकमा रेलिङ भाँच्ने, तोड्ने, अन्य किसिमका देशले नचाहेका अवाञ्छित आन्दोलनका आँधीबेहरी ल्याउने काम गरिरहेको छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको के हो भने जनतालाई कुन बिन्दुबाट मुलुकलाई गलत ट्र्याकमा लगियो, कसरी देशको पहिचान, संस्कृति, समाप्त धर्म पार्न खोजियो, हो सबै चिज यावत चिजहरूलाई समाप्त पार्न खोजियो, होइन निम्त्यान्न पार्न खोजिन्छ। र यहाँ एउटा यस्तो सांस्कृतिक विविधतायुक्त मुलुकमा भोलि धार्मिक विविधता पनि छ नि नेपालमा, जस्तो धार्मिक रूपमा छिटपुट घटना बाहेक विभिन्न धर्म समुदायका बीचमा एउटा अत्यन्त ठुलो सौहार्दता छ। त्यो सौहार्दता तोड्ने र एक खालको मिसनरीहरूको प्रभाव जुन किसिमले बढ्दै गएको छ, यो अहिले मैले मात्रै भनेको छैन, अस्ति बीबीसी जस्तो एउटा ख्यातिप्राप्त संस्थाले आएर, बीबीसी अङ्ग्रेजी सेवाले नै आएर नेपालमा विभिन्न अध्ययन गर्यो र त्यसको निचोड के हो भने मिसनरीहरूको प्रभाव रात दिन बढ्दो छ। त्यो गुणात्मक हिसाबले कैयन गुणा छलखेल गरिएको छ, रिसोर्स लगाइएको छ, स्रोत साधन लगाइएको छ। यसले गर्दाखेरि यहाँ धार्मिक तपाईको असहिष्णुता बढेर जाने र एक खालको द्वन्द्वको सृजना हुने दिन धेरै टाढा नहुन सक्छ भन्ने किसिमको रिपोर्ट त्यहीँनिर आएको छ। सब मौन छन्, किनभने जसले धर्मनिरपेक्षताको वकालत गरे तिनमा केही न केही स्वार्थ थियो होला। कतिपयलाई बहकाइयो, कतिपयलाई प्रभावमा पारियो, तर यथार्थ के हो भने देशका सामु मडारिरहेको जुन एउटा द्वन्द्वको खतराको स्थिति छ राष्ट्रिय प्रजातन्त्र पार्टीले देखेको छ। राप्रपाले चाहिँ नि यसलाई जनताको मन नै जितेर हेर्नुहोस्, यस्तो कारणले हामीले यी मुद्दाहरू भनेका हौँ। अब तपाईँहरूको बुझाइ के पनि रहेछ भने राष्ट्रिय स्वतन्त्र पार्टीले घन्टीले गर्दाखेरि पनि हामी कमजोर अलि भएको हौँ भन्ने पनि तपाईँहरूको बुझाइरहेछ, यो सत्य हो? अब हेर्नुहोस्, लोकतन्त्रमा प्रजातन्त्रमा विभिन्न दलहरू आउनुहुन्छ होइन, दल स्थापनाको उद्देश्य घन्टी पनि आम जनताको विश्वासको पात्र भएको यो पार्टीले ऊ पार्टीले गर्दाखेरि भन्ने होइन। सम्भवतः अब तपाईँहरूको संवाद कहाँनिर जोड्यो भने घन्टीले गर्दाखेरि केही आम जनताको चाहिँ भ्रम पैदा भयो कि भन्ने एक खालको तपाईँहरूको पनि बुझाइरहेछ, यो सत्य कोही होइन? भ्रम त कतिन्जेल ठिक छ र, यदि भ्रमले रहेछ भने कतिन्जेल ठिक छ र, होइन? म त्यसो भनिरहेको छैन। नागरिकको विश्वासमा मैले कहिले पनि ठुलो प्रश्न गर्दिनँ, किनभने हिजो तपाईँ कल्पना गर्नुहोस्, अहिले तपाईँले र मैले सुरुवातदेखि छलफल गरेका विषयवस्तुमा बोल्न धरि नागरिक डराउनु पर्ने स्थिति थियो हो। मुलुक त्यो परिवर्तनको लहरमा सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता यी विषयका विरुद्ध बोल्यो भने खबरदार भनेर सार्वजनिक कार्यक्रमहरूमा तपाईँको चेतावनी दिइन्थ्यो र नागरिक चुइक्क बोल्न नसक्ने स्थिति थियो। मनमा थियो कैयनलाई यो सही बाटोमा गइरहेको छैन, विधिवत रूपमा मुलुक यो बाटो अगाडि बढेन, यहाँ विभिन्न किसिमका पर्दा पछाडिका खेलहरू भए भन्ने थियो। अहिलेको स्थिति हेर्नुहोस् त, रक्षात्मक बन्नु परेको छ कि छैन? त्यसै गरी नागरिकको चेतना भनेको त्यो उन्नत स्तरकै हुन्छ हो। कहिलेकाहीँ त्यो चेतनाको अभिवृद्धिमा अथवा त्यो चेतनामा कहिलेकाहीँ अहिले सामाजिक सञ्जालहरूको बढ्दो प्रभावले गर्दाखेरि गलत सूचना, अफवाहहरूले गर्दाखेरि भ्रम परेको हुनसक्छ, तर त्यो भ्रम त चिरस्थायी हुँदैन नि, काहीँ न काहीँ गएर तोडिन्छ भ्रमको जालो। अहिले मैले कुनै दल विशेषलाई त्यसो भन्दिनँ, तर अब के हो भने नागरिकले विकल्पका रूपमा जसले सुशासन दिन सक्छ, जसले यो मुलुकको स्थायित्व, शान्ति, होइन, नागरिकको समृद्धिको चाहनालाई प्रत्याभूत पहिचान जोगाउन सक्छ। र पहिचानको कुरा त अत्यन्त ठुलो भइ नै हाल्यो। पहिचान भनेको हामीले आदिमकालदेखि मानिआएको होइन, धार्मिक पहिचान, सांस्कृतिक पहिचान, यो मुलुकको विशेषता के हो, यावत कुराहरूमा जसले अलिकति बढी तपाईँको वकालत गरिआएको छ, व्यावहारिक रूपमा त्यो बाटोमा हिँडेको छ, त्यो दलहरूप्रति जनविश्वास बढ्दछ। अब यो कुरा जुन कुरा तपाईँहरूको पार्टीले उठाएको छ, यसमा आम जनताले मन नपराएको कुरा पनि होइन, उकालत गर्दै आइराख्नु भएको छ। एक खालको ठुलो सङ्ख्या हिन्दू राज्यको चाहिँ उकालतमा पनि छ, त्यसमा दुई मत छैन। तर राप्रपाले आफ्नो एजेन्डा बिर्सेर जसले राजतन्त्रकै अन्त्यको लागि लामो सङ्घर्ष गर्यो, राजतन्त्र पनि हटायो, हिन्दू राज्यको विरुद्धमा उठ्यो माओवादी केन्द्र, आज उहाँसँग सहकार्य गर्यो भने तपाईँहरूलाई पनि आरोप लाग्यो नि त। अहिले त यसमा मैले अलिकति स्पष्ट पार्नुपर्ने पनि छ। तपाईँलाई यो मौकाको लागि धन्यवाद। खास गरी यो
कुनै पनि राजनीतिक दलले अर्को राजनीतिक दलको एजेन्डा स्वीकार गरेर त्यो प्रति आफ्नो प्रतिबद्धता जनाएर सरकारमा सहकार्य गरेको होइन एउटा कुरा होइन। माओवादी आफ्नै ठाउँमा माओवादीको एजेन्डा होला, अर्को सत्ता सहकार्य गरेको एमालेको एजेन्डा आफ्नो ठाउँमा छ, राष्ट्रिय प्रजातन्त्र पार्टी आफ्नो ठाउँमा छ। यो कसैले कसैको एजेन्डाप्रति समाहित भएर अथवा तपाईँको एजेन्डामा म सहमत छु भनेर गएको होइन। सहमति भएको विषय के हो भने यो मुलुकलाई अलिकति राजनीतिक स्थायित्व दिनु छ, सुशासन दिनु छ, सेवा प्रवाहमा चुस्तता दिनु छ, अनि संसदमा जुन खालको अस्थिरताको खेल हुन सक्छ त्योसँग त्योबाट जोगाउनु छ, देशलाई कुनै खालको अलिकति भड्खालोमा हाल्नु छैन। यी केही विषयहरूमा सहमतिमा पुगेर सरकारमा सहकार्य गरिएको हो। अब यहाँ अर्थ के लगाउन थालियो भने भोलि संसदको सङ्ख्याको हिसाबले हेरौँ न, कुनै पनि राजनीतिक दल अहिले एकल हिसाबले अथवा सरकार गठन गर्न सक्ने स्थितिमा थियो। त्यो भने त राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले जुन खालको सङ्ख्या बोकेर संसदमा छ, हामी सरकारमा जान म्यान्डेट प्राप्त राजनीतिक दल त होइनौँ। तर के छ भने बाध्यात्मक परिस्थितिको हिसाबले के भयो भने या त सरकार गठन हुन सक्ने स्थिति पनि अब कठिन स्थिति बन्यो र अहिले हाम्रो पार्टीको नेतृत्वले नै यो अहिलेको वर्तमान जुन समीकरण छ, सत्ता समीकरण, त्यो समीकरणको निर्माणमा कसैले बनाइदिएको समीकरणमा राष्ट्रिय प्रजातन्त्र पार्टी सहभागी भएको होइन। राष्ट्रिय प्रजातन्त्र पार्टी समेतको अगुवाईमा यो समीकरण बनेको हो। यसमा कहीँ कतै कसैलाई भ्रम पर्नु छैन। र अर्को भ्रम पर्नु नपर्ने कुरा के हो भने यहाँ जसले बाहिर गएर जेसुकै भने तापनि अब राजनीतिक दलप्रतिको एउटा विश्वास, राप्रपाप्रतिको जुन विश्वास पछिल्लो निर्वाचनमा प्राप्त भएको छ, त्यो विश्वास कायम राख्नुहोस्, किनभने यो राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो एजेन्डा छोडेको भन्ने विषय चाहिँ नि यो भ्रमात्मक प्रचार मात्रै हो। त्यसो जुन खालको आम जनतामा नैराश्य पैदा भएको छ, राप्रपाले आफ्नो एजेन्डा बिर्सेको हो कि भन्ने यो सत्य होइन। निराशा छैन। यदा कहीँ कतै कसैले भ्रम पार्न खोजिएको छ। जस्तो अब तपाईँलाई मैले टिप्पणी नै गर्दाखेरि संहिताबारे टिप्पणी गर्दाखेरि मन्त्रीहरूले टिप्पणी गर्न पाइँदैन होइन। जुन राष्ट्रिय प्रजातन्त्र पार्टीले संहिता खारेजीको मुद्दा आफ्नो प्रमुख मुद्दाहरू मध्येको एउटा बनाएको छ, अनि हाम्रो पार्टीका तर्फबाट प्रतिनिधित्व गर्ने, सरकारमा सहभागी गर्ने जो हुनुभएका जो नेताहरू हुनुहुन्छ उहाँहरू त पार्टीका नेताहरू हुन्। अब के सरकारमा सहभागिता भएको मूल्यमा उहाँहरूले आफ्नो पार्टीको स्थापित जुन एउटा एजेन्डा हो, प्रमुख मुद्दाहरू मध्ये हो, त्यसलाई बिसाउनु पर्ने हो। त्यो त हुँदैन। त्यो प्रधानमन्त्रीले व्यक्त गर्नुभएको एउटा अलिकति अराजनीतिक खालको टिप्पणी नै थियो। यो भन्नु मलाई कुनै पनि अप्ठ्यारो लाग्दैन। त्यो कारणले कहीँ कतै राष्ट्रिय प्रजातन्त्र पार्टीले मुद्दा बिसायो कि भन्ने पर्या होला। तर अब यो राजनीतिक दलहरू बिचमा कहिलेकाहीँ हुन्छ नि, उहाँले अब कुन सन्दर्भमा भन्नुभएको हो उहाँले पनि त्यो गर्न सक्ने स्थिति छैन। यदि त्यस्तो स्थितिमा पर्यो भने त राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो निर्णय सरकारमा सहभागिता भएका बावजुद पनि तपाईँका पार्टीका मन्त्रीहरूले संहिताको विरोध गरे, तर प्रधानमन्त्री पर्सनली खबरदार भनिहाले। जसले संहिताको विरुद्धमा बोल्छ त्यसलाई माफी गर्दैन भने पनि उहाँले भन्नुभयो। त्यसपछि पनि त निरन्तर रूपमा हाम्रो मन्त्रीहरूले, पार्टीको नेताहरूले बोलिरहनु भएको छ त, नबोल्या हो र बोली बन्द भएको छैन नि। त्यो असङ्गत कुरा हो। होइन, सांसदको मात्रै कुरा भएन, मन्त्रीकै कुराहरू पनि तपाईँ सुन्नुहोस्। हो, मन्त्रीमण्डलमा बसेपछि केही दायराहरू, केही सीमाहरू हुन्छन्, तर तपाईँ यस्तो पनि सीमा नतोकिदिनुहोस् कि प्रधानमन्त्रीले यो सत्ता सहकार्य गरेको दललाई डिक्टेट गर्न पाउने, तेरो एजेन्डाबारे नबोल भन्न पाउने स्थिति, त्यो कम्फर्ट जोनमा प्रधानमन्त्री हुनुहुन्छ। यो सुविधा प्रधानमन्त्रीलाई छ। भोलि राष्ट्रिय प्रजातन्त्र पार्टीले उहाँलाई कसरी लाग्यो, ल भोलि राष्ट्रिय प्रजातन्त्र पार्टीले यो त सत्तामा सहकार्य हो, तपाईँको र हाम्रो सिटको अन्तर धेरै छैन संसदमा, प्रधानमन्त्रीजी तपाईँले उठाइआएका, तपाईँले नेतृत्व गरेका, तपाईँको पार्टीले उठाएका मुद्दाहरू खबरदार तपाईँले बोल्न पाउनुहुन्न भनेर भन्यो भने के हुन्छ? किनभने म यहाँनिर स्पष्ट पार्न चाहन्छु, संविधानले यो देशको स्वाधीनता, सार्वभौमिकता, जनतामा निहित सार्वभौम सत्ता, राष्ट्रियता, भौगोलिक अखण्डता, यस्ता केही सीमित विषयहरू छन् जसबारे प्रश्न उठाउन पाइँदैन। संविधानको धारामा तपाईँलाई म अहिले मैले धारा किटान गरेर भनिदिन सक्छु। त्यो बाहेक अन्य यावत विषयहरू छलफलमा जान सक्छ, सदनमा पेश हुन सक्छ, छलफलको विषय बन्न सक्छ। यो बारेमा सरकारमा सहभागी मन्त्रीहरूले बोल्नु भनेको त्यो कुनै संविधान असम्मत कुरा अथवा संविधानको दायराभन्दा बाहिर गएर बोलेको कुरा होइन। यो चिजमा सबै स्पष्ट हुन जरुरी छ र मलाई लाग्छ प्रधानमन्त्रीको त्यो अभिव्यक्तिपछि उहाँले पनि मनन गरिसक्नुभयो।
कि मैले अलिकति गलत बोलेकै रहेछु, मैले भन्नु नपर्ने, त्यो चेतावनी दिने स्थिति नहुनु पर्थ्यो। तर मैले अब उहाँको त स्वभावै छ बोल्दै जाँदा कहिलेकाहीँ त्यसो राप्रले आफ्नो एजेन्डा उकालो गर्न छोड्दैन। छोड्ने किन, के का लागि? सत्तामा सहकारी गरेको पारले सत्ता स्थायी हो, पार्टीको राजनीति पो स्थायी हो, पार्टीको एजेन्डा पो स्थायी हो। सत्ता भनेको त हेर्नुहोस् यो विशिष्ट परिस्थितिमा सत्तामा सहकारी भएको म फेरि पनि तपाईँको यो कार्यक्रम मार्फत हामीलाई हेर्नुभएका तमाम दर्शकलाई म के स्पष्ट पार्छु भने राष्ट्रिय प्रजातन्त्र पार्टीले कहीँ कतै आफ्नो एजेन्डा विश्राम गरेको, स्थगित गरेको पनि होइन। यो त के हो भने यो विशिष्ट परिस्थितिमा सत्ता सहकारी हो। कुनै पनि राजनीतिक दलले, म फेरि पनि दोहोऱ्याउन चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रधानमन्त्री माओवादीका अध्यक्ष हुनुहुन्छ, उहाँलाई तपाईँको एजेन्डा नबोल्नुहोस् भन्न पाउने सक्ने स्थिति पनि छैन। एमालेलाई तपाईँको एजेन्डा प्रवर्धन नगर्नुहोस्, एजेन्डाबारे नबोल्नुहोस् भन्न सक्ने स्थिति छैन। त्यसै गरी कुनै पनि राजनीतिक दलले राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूलाई यो विषयमा नबोल्नुहोस् भन्न पाउने स्थिति छैन। किनभने उहाँहरूले यदि त्यसो भन्नुभयो भने उहाँहरू आफै संविधान विरोधी कुरा गर्दै हुनुहुन्छ। किनभने संविधानले संघीयताबारे धर्मनिरपेक्षताको, संहिताको विपक्षमा, धर्मनिरपेक्षताको विपक्षमा, यो व्यवस्थाको विपक्षमा बोल्न कहीँ कतै रोक लगाएको छैन। यो चिज स्पष्ट हो। तर तपाईँहरूले फागुन 1 गते जुन खालको निर्णय भयो, जनयुद्ध दिवस विरोध गर्नुभयो, कारण के? अब यो त एउटा पार्टीले हिंसात्मक आन्दोलनको सुरुवात गरेको दिन हो नेपालमा। अहिले उहाँहरूले जे जस्ता माग राखेर संसदीय प्रजातन्त्रको विरुद्धमा माओवादीले आन्दोलन सुरु गरेको दिनको स्मरण दिवसका रूपमा मुलुकले मनाइदिनु पर्ने। यो सान्दर्भिक थिएन। सान्दर्भिक मात्रै होइन, यो एकदमै औचित्यहीन थियो र यो गलत थियो। म यति चिज हामी बाध्य भएका छैनौँ। तीनवटा कुरा स्पष्ट पार्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूले जो मन्त्रीमण्डलमा सहभागी हुनुहुन्छ, क्याबिनेटको बैठक बोलाइयो र त्यो बैठकको एजेन्डा जनयुद्ध दिवसका रूपमा भनेर होइन त्यो घोषणा गर्ने, निर्णय गर्ने भनेर थाहा पाइसकेपछि उहाँहरू क्याबिनेट बहिष्कार गर्नुभयो। हामीले के भनिआएका छौँ भने त्यो जनयुद्ध भन्ने दिवस उहाँहरूले भन्दै आउनु भएको छ। उहाँहरू भन्न पाउनु होला, उहाँहरूको पार्टीको कुरा हो। तर त्यो जनयुद्ध भनेको त जनताले गरेको युद्ध, एउटा पार्टी विशेषले गरेको युद्ध हुँदैन। जस्तो 46 सालको आन्दोलनलाई जनआन्दोलन भनियो, किनभने अत्यन्त ठुलो जनमास त्यहाँ आन्दोलनमा सहभागी थिए। अब जनयुद्ध भनेको त पार्टी विशेषले गरेको सशस्त्र युद्ध हो। यसमा कहीँ कतै त्यो मुलुकका लागि स्वीकार हुन सक्दैन। अहिले उहाँले तपाईको सत्ताको केन्द्रमा आफू भएको बेला, निर्णायकत्व आफूमा भएको बेला, प्रधानमन्त्रीय पद्धति हो, क्याबिनेटको बैठक बोलाएर उहाँले निर्णय गर्नुभयो। म हेर्छु त्यसको चिरस्थायी यो निर्णय हुन्छ कि हुँदैन। किनभने जबरजस्ती सत्ताको आडमा कुनै निर्णय गरिन्छ भने त्यसको स्थायित्व हुन्छ जस्तो मलाई लाग्दैन र प्रधानमन्त्रीले त्यसरी पेलेर जानु हुँदैन थियो। क्याबिनेटमा, मन्त्री परिषदमा हाम्रो मन्त्रीहरू सहभागी हुनु भएन। त्यसले मनज्ञ सङ्केत गर्छ कि राष्ट्रिय प्रजातन्त्र पार्टीको यसमा स्वीकारोक्ति छैन, यसमा सहमत छैन। दोस्रो कुरा, राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै होइन, तपाईको यो सारा देशले, माओवादी इतर राजनीतिक दलहरूले जनयुद्ध दिवस भनेर उहाँहरूले गर्नुभएको दिवस स्वीकार गर्न सकेको छैन। र दल विशेषको मात्रै कुरा होइन, तेस्रो कुरा मैले अघि जुन भन्छु भने आम नेपाली जनतामा गएर भनौँ, जुन माग राखेर उहाँहरूले आन्दोलनको सुरुवात गर्नुभएको थियो, त्यो सशस्त्र सङ्घर्षको सुरुवात गर्नुभएको थियो, त्यो 40 बुँदे माग उहाँहरूलाई पुनरावलोकन गर्न, गएर फर्केर हेर्न आग्रह गर्छु। अहिले उहाँहरू जुन संसदीय राजनीतिमा हुनुहुन्छ, संसदीय राजनीतिक व्यवस्था विरुद्ध उहाँहरूले गरेको आन्दोलन अहिले यहीँ आएर मिसिनु रहेछ त यो देशले 17,000ले ज्यान गुमाउनु पर्ने स्थिति बन्यो, अरबौँको संरचना ध्वस्त भयो, मुलुक दशकौँ पछाडि धकेलियो। त्यसको उत्तर दिनु पर्दैन, त्यसको जस्टिफिकेसन चाहिँदैन मुलुकलाई। यसरी राजनीतिक जवाफदेहिताहीन राजनीति कहिलेसम्म अगाडि बढ्ने? नागरिकमा जुन खालको वितृष्णा छ, नागरिकले विश्वास गरे हो शान्ति प्रक्रियामा उहाँहरू आइसकेपछि धेरै ठुलो कुराहरू उठाइरहनु जरुरी छैन। मुलुकले एउटा कोष अगाडि बढ्यो, तर के त्यसको मूल्याङ्कन हुँदैन? आलोचना गरेर उहाँहरूलाई गलत मात्रै देखाइरहेर सधैँभरि हुँदैन भन्ने हो। तर शान्ति प्रक्रियाका बाँकी कामहरू टुङ्गिएको छ। त्यो युद्धले पीडित भएका, बेपत्ता भएका परिवारहरूको दुखेसो उहाँहरूले बुझ्नु भएको छ, टुङ्ग्याउनु पर्दैन। कसको दायित्व हो यो? कत्रो बिचल्ली छ? मुलुकले तहस नहस गरेको मूल्य, तपाईँको अर्थतन्त्रमा परेको असर, यो देशको सुदूर भविष्यसम्म देश उठ्नै नसक्ने, हामीसँगै विकासको यात्रा सुरु गरेका मुलुकहरू आज कत्रो लामो फड्को मार्दैछन्। नेपाल किन यसरी पछौटोपनको शिकार बनेको छ? आर्थिक विकास समृद्धि भनेको त यहाँ त के भने तपाईँको चुनावी घोषणापत्रमा लेख्ने कुरा मात्रै भएको छ।
एउटा अस्पताल विशेष उपचार प्राप्त हुने अस्पताल समेत बनाउन नसकेको स्थिति छ। हिजोको दुर्दशा हामीले हेऱ्यौँ, स्वास्थ्य क्षेत्रमा कति बजेट गएको छ कि जलेका नागरिकको उपचार हुने, विशिष्ट सेवा हुने अस्पताल अथवा दक्ष चिकित्सक हामी कहाँ नहुने स्थिति। हेर्नुहोस्, अब मैले भने लामो कुरा हुन्छ, यो बारे म धेरै जान चाहदिनँ, तर यो नागरिकले बुझिआउनु भएको कुरा छ। त्यही हुनाले म कहीँ कतै कसैले मोडेबलका आधारमा अथवा शक्तिको केन्द्रमा आफू बसेको बेलामा जोर जबरजस्ती जुलुम गरेर मुलुकलाई फेरि अर्को मुठभेडको दिशामा लैजानु हुँदैन भन्ने चाहिँ मेरो र मेरो पार्टीको स्पष्ट मान्यता हो। अब हामीले लामो समय उकालत गऱ्यौँ, कुनै यो राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ नि एजेन्डा भन्ने हामीले उकालत गरेका होइन। पुर्खाहरूलाई सम्झिनुपर्छ भनेर पृथ्वीनारायण शाहको बारेमा हामीले लामो संवाद गऱ्यौँ। उहाँ जस्तो व्यक्तित्वलाई सम्मान गर्नु सक्नुपर्छ हामीले। उहाँले गरेको योगदान साँच्चै सम्झिनु लायकको छ, सम्मान गर्नुपर्छ। हामीले धेरैचोटि उकालत पनि गऱ्यौँ। बरु हाम्रो पार्टीहरूले चाहिँ नि माओ सेतुङलाई माने, पृथ्वीनारायण शाहलाई मान्नु सकेन। हामीले धेरैचोटि यो संवाद पनि उठायौँ। उहाँको बिदाको लागि लामो सङ्घर्ष गर्नु पर्यो तपाईँहरूले, तर फागुन 1 गते एकाएक बिदा भयो। त्यस कारण पनि तपाईँहरूले हामीले यो संवाद जोडेका हौँ। पृथ्वीनारायण शाहलाई यसपटक बिदा दिइयो, त्यसमा दुई मत छैन। तर अर्को पाटो पनि मैले जोडिहालेँ र फागुन 1 गते नै पूर्व राजा सहितको आम सभा थियो, त्यसमा राष्ट्रिय पार्टी सहभागी भएन। कारण के? म पहिलो विषय चाहिँ नि फागुन 1 को जुन तपाईँले पृथ्वीनारायणको पुस 27 गते राष्ट्र निर्माताको स्मरणमा सम्मानमा पृथ्वी जयन्ती बनाउने ठुलो सङ्घर्ष गर्नुपर्छ। यो राष्ट्रिय प्रजातन्त्र पार्टीको मात्रै होइन है, त्यो त मैले जोडिसकेँ। हामीले लामो समय उठाएका छौँ, संवाद गरेका छौँ। सारा देशले, हरेक देशमा राष्ट्र निर्मातालाई यथोचित सम्मान दिइन्छ, तर हामी कहाँ त शालिग भत्काइयो, गालीगलौज गरियो। यो तपाईँको एकीकरणका क्रममा भएका छिटफुट घटनालाई लिएर तपाईको अहिले आफूले पछिल्लो दशकमा केही दशक अगाडि गरेको सशस्त्र युद्धको ग्लोरिफाई गर्ने, त्यसलाई विशिष्टीकृत देखाउन खोज्ने, तर राष्ट्र निर्माताले यत्रो 22-24 राज्यमा छरिएर बसेका टुक्रे टाक्रे राज्यहरूलाई एकीकृत गरेर नेपाल भन्ने भूगोलमा हामी टेकेका छौँ। त्यसको गरिमा, त्यसको महिमालाई कुल्चिएर तपाईँको शालिग भत्काउने, उहाँलाई विद्रूपीकरण गर्ने, उहाँको बारेमा अपव्याख्या गर्ने भएको थियो। त्यो नागरिकले बुझ्दै गएपछि, दबाब बढ्दै गएपछि उहाँहरूले स्वीकारेको स्थिति हो। अब जहाँसम्म पूर्व राजाको कुरा तपाईँले गर्नुभयो, अब यसबारे मेरो खास टिप्पणी छैन, किनभने ठुलो टिप्पणी छैन भन्दै पनि केही त भइ नै हाल्छ। मैले यो संवाद के जोडेँ भने तपाईहरु त राष्ट्रियताको उकालत पनि गर्नुहुन्छ नि त। हैन, अब राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा मुद्दा भनेको के हो भने संवैधानिक राज संस्था, जो संविधानको दायराभित्र बस्छ। राज संस्था, यहाँ धेरैले राजतन्त्र भनेर भन्ने गर्नुहुन्छ। राजा आएर प्रत्यक्ष शासन चलाउने व्यवस्थाको उकालत राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको होइन र हामीले त्यो भनेको होइन। संविधानको दायराभित्र रहने, सेरेमोनियल भूमिकामा रहने राष्ट्रिय राजा होइन, त्यसको व्याख्या राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको हो। अब राज संस्थाको वकालत गर्ने पार्टीको एउटा जिम्मेवार तहको नेता भएको हिसाबले मैले भन्ने कुरा के हो भने, जनताले चाहना गरेको ठाउँमा, जनताले अपेक्षा गरेको ठाउँमा पुग्नु उहाँको धर्म हो। उहाँले अस्ति जुन कार्यक्रममा सहभागिता जनाउनु भयो, तर अब सँगै गर्दाखेरि त्यो कार्यक्रमको आयोजनाको पाटो त्यहाँ कस्तो विद्रूप दृश्य देखिएको छ, केही कुरा त्यो भन्नै पर्ने हुन्छ। त्यहाँ गालीगलौज गरिएको छ, केही विशिष्ट व्यक्तिहरूलाई राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति अलिकति हिलो छाप्ने प्रयत्नहरू पनि गरिएको छ। अनि त्यो कार्यक्रम आयोजकको अभिष्ट के हो? त्यो नागरिक बचाउ अभियान मात्रै भनेर भनिएको छैन, त्यहाँ त अन्य कुराहरू पनि भनिएको छ। अब तपाईँहरू जस्तो सञ्चारकर्मीले त्यो आन्दोलन अथवा त्यो अभियानको नेतृत्वकर्ताहरूले गर्न खोजेको के हो? आस्था त ठुलो थियो नि त त्यहाँ। मतलब हेर्नुहोस्, यो त त्यहाँ मात्रै होइन। पूर्व राजा जहाँ जानुहुन्छ, राजा जहाँ जानुहुन्छ त्यहाँ नागरिकले एक खालको विश्वास छ, किनभने उहाँले यो पछिल्लो कोर्स करेक्सन होइन, मुलुकमा गणतन्त्र घोषणा भइसकेपछि उहाँले जुन एउटा शालीनता प्रदर्शन गर्नुभयो, सरक्क छोडेर जानुभयो। आज तपाईँ हेर्नुहुन्छ मन्त्रीको कुर्सी जाँदाखेरि धुरुधुरु रोएका छन् मान्छेहरू। राजनीतिमा सत्ता स्थायी चिज हो, क्षणिक हो। त्यो एक दिनका लागि पनि हुनसक्छ, एक महिनाका लागि पनि हुनसक्छ, संसदको पुरा कार्यकाल 5 वर्ष। तर म अहिले व्यक्तिको नाम भन्दिनँ, रोएको दृश्य हामीले देखेनौँ। भावुक भएर भक्कानिएर मेरो मन्त्रीपद गयो भनेर मान्छे कति रुनु भएको छ। मन्त्री भएका व्यक्तिहरू मन्त्रीपद गएको आक्रोशमा, एउटा मन्त्रालय गएको आक्रोशमा कत्रा आक्रोश पोखिएको छ। त्यो दृश्य हेर्दाखेरि
राजा 300 वर्षको इतिहास होइन, त्यत्रो विरासत बोकेको, त्यत्रो इतिहास बोकेको, राष्ट्र निर्माताको त्यो जुन पारिवारिक वंश विरासत बोकेको क्रमबद्ध संस्थालाई नै हटाइँदाखेरि जुन शालीनता, जुन उदारता, जुन मुस्कान सहित उहाँले छोड्नुभयो, जुन जनताको नासो जनतालाई फिर्ता एउटा ग्रेसफुल एक्जिट उहाँले गरिदिनु भयो। त्यो शालीनता आजको नेताहरूमा छैन, त्यो दुई मत छैन देशमा। त्यो अब यस्तो हो, त्यो आजभन्दा 10 वर्ष अगाडि जसरी दानवीकृत गरिएको थियो, त्यो दानवीकृत गर्ने श्रृङ्खलामा त मान्छेले भने, तर अहिले फर्केर हेर्दाखेरि दलहरूको क्रियाकलाप पनि हेरियो, सत्ताका लागि गरेको लुछाचुडी पनि हेरियो, तपाईँको तेरो कि मेरो पटक पटक संसद विघटनका श्रृङ्खलाहरू पनि हेरियो, फलानु मन्त्री हुनका लागि गरिएका तपाईँका रसाकसीका कुराहरू, सरकार गठन विघटनका यी विद्रूप दृश्यहरू देखिसकेपछि तपाईँहरूले भन्नुभएको कुरा एउटा थियो, तर यो देशको दीर्घकालीन हित, यो देशको स्थायित्व, यो देशमा सुशासन, विकास, युवा तपाईँको पलायनको यत्रो ठुलो समस्या छ, देशमा जुन रूपमा आम निराशा छ, अर्थतन्त्रमा उद्वेलन ल्याउने भन्ने कुरा भन्न कहीँ कतैले छोडेको छैन, तर देशमा जुन खालको आर्थिक सङ्कट अहिले देखिएको छ, बढ्दै गएको छ, त्यो सङ्कटलाई निवारण गर्ने, त्यसलाई एड्रेस गर्ने बिचमा तपाईँहरूमा खोइ छलफल। बालकोट र तपाईँको अहिले बालुवाटारका बिचमा कहिले यता कहिले उता, कहिले यता कहिले उता भइआएको छ। त्यसै गरी बुढानीलकण्ठ र यताउता होइन अन्य राजनीतिक दलहरू बिचमा पनि कति ठुलो छ। त्यति मात्रै होइन, यो त यहाँको घेराभित्रै मात्रै रहेन, विदेशका एकजना कर्मचारी तहका व्यक्ति आउँदाखेरि कत्रो ठुलो यहाँ एरेन्जमेन्ट भयो, भेटघाट भयो, देखिने भेटघाट भयो, नदेखिने भेटघाट भयो। तपाईँहरू जस्तो समाचारै बाहिर के आयो भने कुनै पात्रलाई राष्ट्रपति बनाइनुपर्छ भने पनि व्याख्या गरेर जानुभयो भनेर समाचार कुनै अब के भयो मलाई थाहा छैन, नडाटिकन भन्दाखेरि हाम्रो जानकारीमा हुने कुरा भएन, माफ गर्नु होला। छलफलको विषय बाहिर आएको छैन, तर जस्तो के भने खुलेआम रूपमा चाहे त्यो संविधान बनाउँदाखेरि होस्, अथवा तपाईँको सरकार गठन गर्दाखेरि होस्, अथवा राष्ट्रपतिको निर्वाचनको सम्मुखमा होस्, अथवा तपाईँको चाहे त्यो एमसिसी पारित गर्ने बेलामा होस्, अथवा एमसिसी पारित गरिसकेपछि होस्, यावत चिजहरूमा अहिले नेपालभित्रको निर्णायकत्व, निर्णायक शक्ति, निर्णायक क्षमता ह्रास गराइएको छ। त्यो ह्रास भएको होइन नि, क्षमतावान अथवा राष्ट्रियताप्रति हामीले निर्णायकत्व हामीभित्रै राख्नुपर्छ भन्ने शक्तिहरू नभएका होइनन् नि। राष्ट्रिय प्रजातन्त्र पार्टीले त अहिले भनिआएको कुरा के हो भने निर्णायक क्षमता हामीभित्रै राखौँ। जब तपाईँले घर झगडा गर्न थाल्नुहुन्छ, मिलाउनै नसक्ने तहको घर झगडा गर्नुहुन्छ, अनि काहीँ न काहीँबाट छिमेकीले त चासो देखाइहाल्छन्। अहिले भएको समस्या के हो भने यो सबै चिजले गर्दाखेरि अब नागरिकको सचेतनालाई त तपाईँले रोक्न सक्नु भएन, जुन चिज अघि मैले बिचमा पनि कुरा गरेँ। यो यस्तो चिज भयो कि अब तपाईँले 5 वर्ष 10 वर्ष नागरिकलाई एउटै चिजमा अल्झाएर झुटा बाचा गरेर, झुटा प्रतिबद्धता गरेर टिकाएर राख्न सक्ने स्थिति छैन। जुन खालको हामीले राजतन्त्रको पनि संवाद जोड्यौँ, राज संस्थाको संवाद जोड्यौँ, अनि एक खालको आम जनतामा के भरम पनि पैदा भएको छ भने अहिलेको राष्ट्रपति प्रणाली भन्दा त विगतको राजतन्त्र नै ठिक रहेछ भन्ने कुरा पनि एक खालको संवाद चलिआएको छ अहिले हेर्दाखेरि। र विगतका र अहिले लगायत 3वटा कार्यकाल, 2टा राष्ट्रपतिको पनि जुन खालको भूमिका देखियो, यसले निष्पक्षता दिन सकेन। त्यस कारणले गर्दाखेरि पनि राज संस्थाको आवश्यकता हो कि भन्ने खालको पनि संवाद चलिआएको छ। अब तपाईँहरूको चाहिँ पाटो के हुन्छ? अब यो होइन, यसमा त स्पष्टै छ नि कि हामीले इन्डिकेटर्सहरू हेर्ने हो, विगतका दृष्टान्तहरू हेर्ने हो। त्यो शीतल निवास दल विशेषभित्रको शक्ति सङ्घर्षको साक्षी बनेन। त्यहाँ दलको महाधिवेशन हुने बेलामा शीतल निवासले कति धेरै शक्तिको रामवरण यादवको पेलाको कुरा गर्दैछु, तपाईँ हेर्नुहोस् त्यहाँ नेपाली कङ्ग्रेसको महाधिवेशनमा कसलाई जिताउने, कसलाई हराउने, कसलाई अगाडि बढाउने भन्ने छलफलका कैयन श्रृङ्खलाबद्ध छलफलहरू उहाँको उपस्थितिमा, उहाँको सहभागितामा त्यहाँभित्र भए भनेर त त्यहाँ सहभागी नेताहरूले भनेर आउनु भएको छ। राष्ट्रपति संस्था त्यस्तो हो, दलभन्दा माथि उठ्नुपर्ने होइन, देशको समग्र हितलाई हेर्नुपर्ने होइन। यदि राष्ट्रपति भनौँ न अहिले गणतन्त्रमै राष्ट्रपति संस्थाको मर्यादा त त्यसरी जागृत हुने होइन, त्यसरी आर्जित हुने होइन। अब पछिल्लो अहिले बहालवाला राष्ट्रपति जो हुनुहुन्छ, व्यक्तिगत रूपमा फेरि उहाँहरूसँग मेरो राजनीतिक कर्मी हुनुहुन्थ्यो, आपत्ति छैन, श्रद्धा नै छ होइन। एउटा पाको लामो राजनीतिक जीवन गुजारेर त्यो संस्थामा पुग्नु भएको छ, तर संस्थाले त मर्यादा माग्छ नि। त्यो यहाँ त व्यक्तिको कुरा होइन, संस्थाको कुरा हो। संस्थाको इमेज, संस्थाको छवि कसरी धुलिसात बनाइएको छ भने देशको पहिचान दल विशेषको एउटा गुटको संरक्षक जस्तो बनेर काम कारबाही गरिदिने काम,
तपाईँको त्यो पार्टी विघटनको अध्यादेश ल्याउने कुरादेखि लिएर फेरि अध्यादेश फिर्ता लिने कुरा गरेर हठात त्यो एउटा व्यक्तिको महत्त्वाकांक्षालाई जसरी त्यहाँ मलजल गर्ने काम, सहयोगी बनिदिने काम भएको छ, राष्ट्रपति संस्था त्यस्तै संस्थाको निरन्तरता अब यो मुलुकले थेग्न सक्छ? मुलुकको स्थायित्वमा छ। जतिसुकै राजनीतिक स्थायित्व सुशासनको कुरा गरे पनि होइन, उन्नत राजनीतिक चेतनाले त के भन्छ भने तपाईँको एउटा मात्रै व्यवस्थाले त्यो पट्टी बाँधेको जस्तो गरेर यही व्यवस्था ठिक भनेर तपाईँ नागरिकलाई सधैँभरि एउटा दल विशेषले भन्ला आफ्नो एजेन्डाका रूपमा, अर्को दलले भन्ला, तर नागरिक त निर्णायक हुन् नि। तपाईँ 2 वर्ष छल्नुहोला, 4 वर्ष, निर्वाचनमा त जानु पर्यो नि। निर्वाचनमा जाँदा नागरिकले व्यक्त गर्ने मत के हो भने यो हामीलाई छलिएको रहेछ, केही दुर्गुणहरू थिए, केही कमजोरीहरू थिए। हिजो राज संस्थामा कमजोरीहरू नभएका होइनन्, राजाले कमजोरी नगरेका होइनन्, तर अब तुलना गरेर हेर्ने हो भने यी दलहरू जसले राज संस्थाको बदखुवाई गरे होइन, उहाँहरूको क्रियाकलाप हेर्दाखेरि त मुलुकको स्थायित्वमै प्रश्न उठ्ने भयो होइन, मुलुकको दीर्घकालीन हितमै छैन भन्ने बढ्दो जनमत बढेर गएको छ। र मेरो आग्रह के हो भने, हाम्रो आग्रह के हो भने एउटा दल विशेषले मात्रै भन्ने कुरा होइन। यो मुलुकमा धेरै प्राज्ञिक चेतयुक्त व्यक्तिहरू हुनुहुन्छ, प्राज्ञिक अध्ययन अनुसन्धानमा संलग्न व्यक्तित्वहरू हुनुहुन्छ, लामो समय भयो। अब उहाँहरूले तुलनात्मक अध्ययन गरेर हिजो राज संस्था हुँदा गरेका कमी कमजोरी र स्ट्रेन्थको कुरा र राज संस्था हटिसकेपछि यो मुलुकले जुन कोर्स लिएर आएको छ, यो कोर्समा मुलुकमा कति राम्रा कामहरू भए, त्यो संस्थाको भूमिकाको कुरा होइन, यावत चिजहरूमा एउटा प्राज्ञिक अध्ययन गरेर निष्कर्ष मुलुकलाई पेश गरिदिनु भयो भने नागरिकलाई त्यो सजिलो हुन्छ। होइन, नागरिकले आफ्नो तहले बुझ्ने कुरा त गरिरहनु भएकै छ। अर्को बाटो पनि संवाद जोडिहालेँ मैले। यदि विगतको राज संस्थाको कुरा गर्ने हो भने राज संस्था हुँदाखेरि देशमा चाहिँ बाह्य शक्तिको प्रभाव कम थियो भनेर पनि व्याख्या हुने गरेको थियो। अझ तपाईँलाई बढी थाहा होला यो पाटो होइन। तर अहिले राष्ट्रपतीय प्रणालीमा आउँदाखेरि राष्ट्रपतिको चयनको लागि नै बाह्य शक्तिको प्रभाव भयो भनेर पनि व्याख्या सुरु भइसक्यो, अहिले पनि त्यो सुरु भइरहेछ, चलिरहेछ। अब यो प्रक्रियामा जाँदै गर्दाखेरि रापरपाले निर्वाचनमा सहभागिता जनाउँछ कि जनाउँदैन भन्ने एक खालको संवाद पनि चलिरहेको छ। ठ्याक्कै के हो? बाह्य चलखेलको कुरा चाहिँ हेर्नुहोस्, यो मुलुकको दुर्भाग्य नै हो कि विगतमा सानो जस्तो होइन, कस्तोसम्म विद्रूप दृश्य हामीले देख्ने गरेका छौँ भने नि खगेनजी, हाम्रा छिमेकी मुलुकहरूसँग सुमधुर एउटा समदूरीको सम्बन्ध राख्नुपर्छ। त्यो कूटनीतिक हाम्रो आवश्यकता पनि हो कि तपाईँले एउटा मैत्री सम्बन्ध स्थापित गर्नुपर्छ। खास गरी निकट छिमेकीहरूसँग त हाम्रो असाध्यै घनिष्ठ सम्बन्ध हुनुपर्छ, घनीभूत सम्बन्ध हुनुपर्छ। तर आन्तरिक मामिलामा जब तपाईँले निम्त्याउनुहुन्छ हाम्रा विदेशी शक्ति राष्ट्रहरूलाई, छिमेकी राष्ट्रहरूका स्वार्थलाई यहाँनिर तपाईँ निम्तिने वातावरण बनाइदिनुहुन्छ भने उहाँहरूले जबरजस्ती घुसेको त होइन नि, वातावरण बनाइएको हो। सानो सानो चिजमा म दृष्टान्त दिन्छु। एउटा विदेशी कूटनीतिक तहको कर्मचारी राजदूत भएर विदाई गर्न जाने बेला विदाई भोजमा देशका बहालवाला प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरू, तपाईँको संविधान सभाको अध्यक्ष भइसकेको व्यक्ति, पार्टीका विशिष्ट नेताहरू कहाँ हुन्छ? त्यस्तो अत्यन्त ठुलो जमघट राजदूतावासभित्र कहाँ हुन्छ? अनि संविधान बन्ने बेलामा कुनै एउटा देशको विदेश मन्त्री आउने, यो गर त्यो नगर, यसो गर उसो गर नगर भनेर दबाब दिने कहाँ हुन्छ? यो के कारणले भइरहेको छ? भयो, हाम्रो यथार्थ हो, भयो, तर त्यसलाई पुनरावलोकन गर्नु पर्दैन। नाकाबन्दी किन लाग्यो? हामीले बिर्सेका छौँ हो। यहाँ केही शक्तिहरूले त्यो बेलामा अलिकति हाम्रो संविधान त हाम्रो हो, हाम्रो देशले बनाउँदैछ भनेर अलिकति गर्नुभएकै हो, आड लिनु भएको। तर खुलेआम त्यो किसिमको दबाब त आएकै हो नि। अहिले पनि अब म जाँदिनँ त्यसमा, धेरै विषय छर्लङ्ग छँदैछ। अब जहाँसम्म राष्ट्रिय प्रजातन्त्र पार्टीको तपाईँले प्रसङ्ग कोट्याउनु भयो, यसबारे हामीले छलफल गर्नु बाँकी छ, किनभने राष्ट्रपतिको मनोनयन पनि आउनु बाँकी छ। अब एउटा प्रजातान्त्रिक पार्टीमा स्वाभाविक रूपमा नेताहरूका भिन्न भिन्न मत होलान्, तर राष्ट्रिय प्रजातन्त्र पार्टीले देशको स्थायित्वको दृष्टिकोणले सरकारमा गरेको सहकार्यलाई पनि एउटा मापदण्ड बनाउनु पर्नेछ। किनभने राष्ट्रिय प्रजातन्त्र पार्टी त केही सर्टेन मुद्दाहरूमा सँगै हुन्छौँ है भनेर अगाडि सरकारमा सहकारी गरेको हो नि, त्यसलाई पनि आधार मानेर अनि राष्ट्रिय प्रजातन्त्र पार्टीका एजेन्डा मुद्दाहरूलाई पनि ध्यानमा दिएर हामी अलिकति छलफल गर्छौँ र पार्टीले गरेको निर्णय त सार्वजनिक भइ नै हाल्छ। मलाई लाग्छ त्यो मनोनयनभन्दा अगाडि नै राष्ट्रिय प्रजातन्त्र पार्टीको बैठक सबै त जनाउने नजाने भन्ने कुरामा टुङ्गो लाग्छ। होइन, अहिले
जनाउने नजनाउने भन्ने बारे विभिन्न कुराहरू आएका छन्। अब कसले के बाहिर टिप्पणी गर्नुभयो मेरो भएन। म त एउटा जिम्मेवार नेतृत्वमा बसेको पार्टीको महामन्त्रीको हिसाबले मैले पार्टीको धारणा अभिव्यक्त गर्ने हो। मेरो धारणा मेरो मनमा एउटा कुरा होला, त्यो पहिला मेरो पार्टीको बैठकमा राख्छु नि। अहिले मैले मिडियामा सामाजिक सञ्जालमा छताछुल्लो पार्नु त्यति उपयुक्त हुँदैन। पार्टीको बैठकमा कुरा राख्छौँ, यो कारण यस्तो यस्तो छ भनेर राख्छौँ। पार्टीले गर्ने निर्णयमा हेर्नुहोस्, मैले पार्टीहरूभित्रको क्रियाकलाप हेर्ने हो भने त्यहाँ तपाईँले आफ्नो मत राख्ने हो होइन, किनभने सर्टेन मुद्दाहरूमा कतिपय मुद्दाहरूमा सबैको एकमत हुन्छ भन्ने छैन। तर पार्टी भनेको त संस्था हो नि। संस्थागत निर्णयमा के हुन्छ भने तपाईँको मत एकातिर धेरै बहुसङ्ख्यक त्यो कमिटी प्रणालीमा समितिका साथीहरू बहुमत होला, त्यो बहुमतले गरेको निर्णय जहिले पनि अल्पमतले स्वीकार्नुपर्छ र स्वीकार्ने स्थितिमा मात्रै त्यो संस्था बलियो हुन्छ, त्यो निर्णयको स्वीकारोक्ति हुन्छ। मलाई लाग्छ अब त्यो छिटफुट अभिव्यक्तिप्रति तपाईँले इङ्गित गर्न खोज्नु भएको हो भने अब त्यसमा मेरो व्यक्तिगत टिका टिप्पणी छैन। मलाई लाग्छ राष्ट्रिय प्रजातन्त्र पार्टी मलाई लाग्छ होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा जिम्मेवार राजनीतिक दल हो, नागरिकको ठुलो आशा भरोसा बोकेको राजनीतिक दल हो। जे निर्णय गर्छ यो मुलुकको हितमा हुने निर्णय गर्छ। कहिलेकाहीँ पार्टी हामी भन्छौँ नि विचारभन्दा माथि देशलाई, यो देशको स्थायित्व, यो देशको सुशासन, यो देशको समृद्धि, यो देशको स्थिरता यावत चिजहरूलाई ध्यानमा राखेर राष्ट्रिय प्रजातन्त्र पार्टीले निर्णय गर्छ। त्यतिन्जेल चाहिँ तपाईँहरूलाई अलिकति धैर्यता राखिदिने म आग्रह गर्छु। अब जुन खालको अहिले चाहिँ नि एक खालको लडाइँ भनौँ, राष्ट्रपति मेरो पार्टीको हुनुपर्छ, मेरो पार्टीको हुनुपर्छ भनेर एक खालको संवाद चलिरहेको छ र राष्ट्रपति भवनप्रति विश्वास आम जनताको घट्दै पनि गएको छ। यो अघि पनि हामीले संवाद गऱ्यौँ। अब यसरी चयन हुने राष्ट्रपतिले फेरि विश्वास दिन सक्ला नि त भन्ने एउटा प्रश्न, एक खालको प्रश्न भएको कारणले गर्दाखेरि तपाईँले सोधिहाले यो निर्णयमा राष्ट्रिय प्रजातन्त्र पार्टी पुग्छ पुग्दैन? होइन, संविधानमा राष्ट्रिय प्रजातन्त्र पार्टीको आलोचनात्मक समर्थन हो, हामीले पूर्णतः स्वीकार गरेको होइन। मैले फेरि पनि जोडेँ, तर हामी विश्वास गर्दै गएको छ। पार्टीले आफ्नो एजेन्डाको रूपमा बनाइरहेका छन् राष्ट्रपति निर्वाचनलाई। यो खास सहमतिबाट निस्किनु पर्थ्यो र साँच्चैकै स्वतन्त्र रूपमा, निष्पक्ष रूपमा निष्प्रभावित व्यक्तिलाई उठाउनु पर्ने ठाउँमा आज एजेन्डा बन्दैछ। यो त सत्य हो। मैले दुईटा कुरा, त्यही राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रपति संस्थाको पक्षमा त छैन, यो कुरा त स्पष्ट छ होइन। तर के राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्रै चाहेर यो बदलिन सक्छ? सम्भव छैन। अहिलेको जुन खालको संसदमा उपस्थिति छ र राष्ट्रिय प्रजातन्त्र पार्टीको जुन शक्ति छ त्यसले सम्भव छैन। अब जहाँसम्म छ राष्ट्रपतिको निर्वाचन त हुन्छ। राष्ट्रपतिको निर्वाचन हुँदै गर्दा यो सम्पूर्ण दलहरूलाई, नेताहरूलाई हाम्रो आह्वान के हो भने जनतामा जुन खालको निराशा, जुन खालको अविश्वास सृजना भएर गएको छ, भलै त्यसले राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डाप्रति नागरिकको झुकाव बढ्दो छ, तर यसको अर्थ यो होइन कि मुलुकमा अहिले भएको जुन भइआएको राजनीतिक व्यवस्था छ यसलाई पनि सकभर त सुधारौँ न। पात्र कस्तो चयन गरौँ भने चयन गर्ने पात्रको क्रियाकलापले, राष्ट्रपति संस्थामा हामीले चयन गर्ने पात्रको क्रियाकलापले, उहाँको एउटा भूमिकाले, उहाँको क्षमताले, उहाँको व्यक्तित्वले त्यो संस्थाको गरिमा मात्रैको कुरा रहेन। यो देशलाई अलिकति स्थिरता दिन, यो देशमा अलिकति नागरिकको निराशा जुन अहिले अत्यन्त तीव्र गतिमा बढ्दै गएको छ त्यसलाई एक खालको सम्बोधन गर्न पनि त्यो संस्थाको भूमिका त हुन्छ नै होइन। त्यो भूमिकाका लागि जस्तो भन्नुहोस् न, राष्ट्रपति संस्थामा अस्ति प्रदर्शित भयो त नागरिक आक्रोश कि सवारीका नाममा जुन खालको घन्टौँ बाटो बन्द गरियो, कुटपिट पनि भयो, कसैले माफी माग्न सकेन। होइन, कसैले माफी मागेन। एउटा के भने क्षमाशील हुनु भनेको त नेतृत्व गुण पनि हो नि। हो, मेरो निर्देशनमा अथवा मेरो चाहनामा भएको थिएन, यो सवारी चलाउने व्यवस्था एउटा छ, सरकारले गरिदिन्छ, तर मेरो सवारीका क्रममा अलिकति अप्रिय स्थिति भयो, केहीले दुःख पाउनु हो, नागरिकले मलाई यो सुन्दा अलिकति दुःख लागेको छ होइन। मेरो निर्देशनमा अथवा मेरो चाहना नभए तापनि तपाईँहरूलाई परेको चोटप्रति मलाई दुःख लागेको छ भने त्यो संस्थाको गरिमा माथि उठ्थ्यो। हेर्नुहोस्, हामीले अलिकति बचाउ गर्न खोज्यो। हो, अब यही दुर्भाग्य यो पनि सान्दर्भिक हो। यही दुर्भाग्य छ। त्यो हुनाले अहिले यो त एउटा सानो घटना मात्रै भयो, सानो नभनौँ, एउटा घटना। तर गणतन्त्रले के व्याख्या गर्छ भने जनता सर्वोपरि हुन्, त्यसमा त विमति नै छैन होइन। जनताबाट चयन हुने प्रतिनिधिहरूले संसदमा हुने सांसदहरूले र जनप्रतिनिधिहरूले राष्ट्रपति चयन गर्ने मान्छे त जनताले चयन गर्ने प्रतिनिधि हुन्। त्यो संस्थाको मर्यादा, त्यो संस्थाको एउटा ओज जुन छ, कमजोर गरिमा, त्यो धान्न सक्ने
खस्काउँ, अब त के भने नखस्काइदिनुहोस् भन्नुपर्ने स्थिति छ। कमसेकम मेन्टेन मात्रै गरिदिनुहोस्, धेरै उचो नबनाए। त्यस्तो पात्रहरू चयन गर्नु पर्यो। यो मुलुकमा नभएका होइनन्, हुनुहुन्छ कैयन व्यक्तित्वहरू। तर मलाई दुःख लाग्यो, अस्ति मैले एउटा टिप्पणी पनि हेरेको थिएँ, पत्रकार सम्मेलन भएको रहेछ। सन्दुक रोहित यो देशले मानेको, देशले मात्रै होइन अन्तर्राष्ट्रिय जगतमै ख्याति कमाएका व्यक्ति, यदाकदा उहाँको नाम पनि चर्चामा आउँछ राष्ट्रपति। यसो भनेर मैले फेरि राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट प्रस्तावित व्यक्ति भनेको होइन, केही यस्ता पात्रहरू हुनुहुन्छ। उहाँलाई सोधियो तपाईँको नाम चाहिँ नि राष्ट्रपतिमा चर्चामा छ, तपाईँ उहाँले जुन उत्तर दिनुभयो होइन, म जहाँ छु त्यो ठिक छ मेरो लागि, त्यहाँ मेरो स्थान होइन भनेर। किनभने त्यो संस्थाको इमेज कसरी धुलिसात भएर गएको छ, किन त्यो तर उहाँप्रति सबैको चाहिने चाहना पनि होइन। अहिले व्यक्तिको कुरामा नजाउँ, त्यस्ता पात्रहरू मैले अहिले कुरा गरेको। तर उहाँले स्वीकार्न सक्नु त्यो आफ्नो पार्ट होला, उहाँको एउटा धर्म पनि होला। सम्मानित व्यक्तिहरू धेरै हुनुहुन्छ, प्राज्ञहरू हुनुहुन्छ होइन, खोजी हिँड्नुपर्छ। मात्रै के हो भने यो दलीय चस्माले एजेन्डा भन्यो, पार्टीको एजेन्डा भन्यो त यो त पार्टी जस्तो मेरो पार्टीको प्रतिनिधिलाई राष्ट्रपतिमा पुर्याउँछु। राष्ट्रपति कस्तो किसिमको चाहिने हो त्यो संवाद हुनु होइन, राष्ट्रपति संस्थाले कस्तो ओज बोकेको, कस्तो भूमिका निर्वाह गर्न सक्ने व्यक्ति चाहिन्छ भनेर यहाँ कहीँ कतै छलफल। त्यसमा संवाद हुनु पर्थ्यो, आज त्यो संवाद छैन। त्यसमा कुनै विमति छ र? संवादको केन्द्रमा त त्यो हुनु पर्थ्यो। हामीले अब यो त उहाँहरू जस्तो राजनीतिक दलहरूलाई ठुलो प्रश्न के हो भने तपाईँहरूले कुन चाहिँ संस्थालाई दलीयकरण गर्न बाँकी भयो? न्यायालय दलीयकरण भयो, अब तपाईँको प्रहरीमा त्यस्तै दलीय प्रभाव छ। यहाँ हरेक संस्थाहरू, चिकित्सकहरू दलका मान्छे, वकिल दलका मान्छे, प्राध्यापक दलका मान्छे, यावत चिजहरू, कर्मचारीहरू युनियनको बोर्ड झुन्ड्याएर बसेका छन् दलका मान्छे। तपाईँ राष्ट्रसेवक कर्मचारी कि दलको कर्मचारी भन्यो भने पहिला दलको कर्मचारी, दलको खटनपटनमा चल्ने कर्मचारी। तपाईँ बिरामीको चिकित्सक कि एउटा दल विशेषको चिकित्सक? म दलको चिकित्सक, फलानु दलको म चिकित्सा सङ्घको अध्यक्ष। गर्वानुभूति गर्नुभएको भनेको यो यावत चिजहरूमा दलीयकरण गरिएको छ। बिन्ती यो दलीयकरणले देशलाई फाइदा गरेको छैन। संस्थाहरू दलहरूभन्दा माथि हुनुपर्छ, दलीय प्रभाव र दबावबाट मुक्त हुनुपर्छ। राष्ट्रपति संस्था त अझ विशिष्ट मूल्य महत्त्व बोकेको संस्था हो। अब अन्त्यमा अन्तिममा राप्रपा कसरी अगाडि बढ्छ? राष्ट्रिय प्रजातन्त्र पार्टीको सरकारमा सहभागितालाई लिएर छिटफुट प्रश्नको कुरा तपाईँले अघि गर्नुभयो। मेरो फेरि पनि विनम्र अनुरोध के भने तपाईँहरूले सामाजिक सञ्जालमा आएका कुराहरूलाई मात्रै आधार नमानिदिनुहोस्, हाम्रा मन्त्रीहरूको क्रियाकलापहरू हेरिदिनुहोस्। उहाँहरूले सरकारमा सहभागी भएर के गरिरहनु भएको छ, कतिपय टिका टिप्पणीहरू आएका छन्, त्यसलाई हामीले सुन्नुपर्छ, स्वीकार्नुपर्छ। गल्ती भएका छन् भने सच्याउनुपर्छ। पार्टी कमिटीमा छलफल गर्छौँ हामी। तर राष्ट्रिय प्रजातन्त्र पार्टी सुशासनप्रतिको प्रतिबद्धता, एउटा राष्ट्रियताप्रतिको तपाईँको वचनको मात्रै होइन, कर्मले प्रतिबद्धता बोकेको पार्टी हुनाले मूल्याङ्कनमा त हेर्नुहोस्, तपाईँहरू जस्तो सञ्चारकर्मी हुनुहुन्छ, आम नागरिक हुनुहुन्छ, मूल्याङ्कन गर्नुहोस्। र राष्ट्रिय प्रजातन्त्र पार्टी अब आफ्नो मुद्दा जुन मुद्दा छ झन्झन सान्दर्भिक हुँदै गएको छ र राष्ट्रिय प्रजातन्त्र पार्टीको स्वीकारोक्ति पनि देशभर बढ्दै गएको छ। अब आउने महिनाहरूमा सङ्गठन विस्तारमा पनि जान्छौँ। वैचारिक रूपमा हामी अलिकति अन्तर्क्रियाहरू, आमसभाहरू, प्रशिक्षणहरू त्यही किसिमले लिएर जान्छौँ र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई आउने निर्वाचनमा यो देशको निर्णायक राजनीतिक शक्ति, अहिले के छ भने सहयोगी राजनीतिक शक्ति छ, अब देशको नेतृत्व गर्ने राजनीतिक शक्ति बनाउँछौँ। यसको लागि हामी दत्तचित्त भएर लाग्छौँ। हस्, यो समय र संवादको लागि धेरै धेरै धन्यवाद। त्यसै गरी महाशिवरात्रिको शुभकामना दिँदै बिदा हुन चाहन्छु। नमस्कार। हस्, तपाईँलाई पनि यो संवादको मौकाका लागि धेरै धेरै धन्यवाद र महाशिवरात्रि पर्वको सबैलाई शुभकामना। हस्, पक्कै दशमी आजको संवादमा हिन्दू राज्य कायम हुन सक्ने आधार छ कि छैन, विश्वास आम जनताको बढेको बढेन, हामीले राप्रपाका एजेन्डा र राप्रपाले कायम गर्न सकेको छ कि छैन भनेर राप्रपाका महामन्त्री शरद राज पाठकसँग संवाद गर्यौँ। र आजको यो विशेष दिन पनि फेरि पनि हामी महाशिवरात्रिको सम्पूर्ण नेपालीलाई शुभकामना दिँदै आजको संवादमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।